नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। हामी कोरोना कहरको यो विशेष प्रस्तुतिमा रहेका छौं। विभिन्न स्थानमा रहेका हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको वस्तुस्थितिको विषयमा प्रत्यक्ष जानकारी लिइरहेका छौं। हामी सुनसरी जिल्लातर्फ जोडिन चाहन्छौं, जहाँबाट हाम्रा टिभी जर्नलिस्ट सन्तोष काफले प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। सन्तोष, जनजीवनमा लकडाउनको प्रभाव कस्तो पाउनु भएको छ सुनसरीमा? धनकुटा जिल्लामा छु, यहाँ जानकारी गराउँ। धनकुटा जिल्ला समग्र पछिल्लो समय यो फेरि पनि लकडाउन थपेपछि यहाँ चाहिँ सुरक्षा व्यवस्था एकदमै कडा पारिएको अवस्था छ र जनजीवन एकदमै प्रभावित भइरहेको अवस्था छ। विशेष गरी धनकुटा जिल्लाका माथिल्ला भेग नगरपालिका र गाउँपालिका जो सीमा आधारित क्षेत्रहरू, त्यहाँ कृषकहरू पनि लामो समय लकडाउन भएकोमा मारमा परेको अवस्था छ। उनीहरूले उत्पादन गरेका सागसब्जी बजारसम्म पुगिरहेको अवस्था छैन भने उनीहरूले उत्पादन गरेका जुन बजारसम्म पुगेका नि एकदमै न्यून मूल्यमा मात्रै, जुन कृषकले पाउने मूल्य एकदमै कम मात्र रहेको छ। यसले एकदमै ठुलो समस्या भइरहेको अवस्था छ। समग्र सुरक्षाको अवस्था हेर्ने हो भने कुरामा एकदमै टाइट गरिएको अवस्था छ, कडा पारिएको अवस्था छ। धनकुटाको प्रवेशद्वार भेटमा जति पनि धनकुटा प्रवेश गर्ने सवारी साधन र आम सबै मानिसहरूलाई चेक जाँच गरेर र गाडीलाई सेनिटाइज गरेर धनकुटा प्रवेश गराउने गरिएको छ। त्यसै गरी अन्य पनि बजार पसलहरू बन्द अवस्थामा रहेका छन्। योभन्दा अगाडि रेड जोनमा परे सुनसरी र उदयपुर, भोजपुर जो धनकुटा सीमाना जोडिएका क्षेत्रहरू रेड जोनमा परेसँगै धनकुटालाई येलो जोनमा राखिएको छ। यसले पनि धनकुटा जिल्लाको सुरक्षा एकदमै कडा पारिएको छ। आन्तरिक भित्र प्रवेश गर्नका लागि धनकुटा जिल्ला प्रवेश गर्नलाई सबै नाकाहरूमा सुरक्षा व्यवस्था कडा पारिएको छ। र मैले अघि जोडे, विशेष गरी यो माथिल्लो क्षेत्र चाहिँ महालक्ष्मी नगरपालिका केही वार्डहरू, त्यसै गरी जोरपाटी गाउँपालिका, यी क्षेत्रहरूमा रहेका जो कृषकहरू जो चाहिँ कृषि पेसामा आधारित छन् उनीहरू भने मार्कामा परेका छन्। किनभने लामो समय लकडाउन, त्यसै गरी बजार बन्द र यहाँको बजार विशेष गरी भारतका विभिन्न क्षेत्रहरू सिलगढी त्यसै गरी बङ्गलादेशसम्म पुग्ने गरेको थियो। यो लकडाउन कारणले सागसब्जीहरू त्यसमा जान नपाउँदा कृषकहरू मारमा परेका छन्। उनीहरूले उत्पादन गरेका सागसब्जीहरू कुहिएर जाने अवस्थामा पुगेको छ। त्यसै गरी गाई पालक कृषकहरू जसको दुध उत्पादन गर्छन् पनि समय बजारसम्म नपुग्दा तिनीहरू समस्या भएका छन्। त्यसमा पनि गाईले खाने आहारहरू, विभिन्न आहारहरू जो चाहिँ तल्लो साइडबाट तराईका क्षेत्रहरूबाट आउने छन्, ती पनि नआउँदा समस्या बढ्दै गएको छ। यसले गर्दाखेरि यहाँ विशेष गरी कृषकहरूलाई अलिक बढी समस्या देखिएको छ। सम्झना जस्तो कृषकहरूको समस्या तपाईले बताउनु भयो, जसले आफ्नो खेतबारीमा तरकारी लगाएका थिए कुहिएर गएको छ, जो कृषि पेसामा आबद्ध रहेका थिए, दुध बेचेर जीविकोपार्जन गरिरहेका थिए, अहिले बजारमा दुध पनि सेल भइरहेको छैन भनेर, जो साँच्चीकै दैनिक रूपमा ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्दै आएका थिए, रोजगारी गुमेको अवस्था छ, उनीहरूलाई चाहिँ स्थानीय निकायले राहत वितरण गरेको पाउनु भएको छ कि छैन? सम्झना राहत वितरण गरेको छ। विशेष गरी महालक्ष्मी नगरपालिकामा वस्तुमा दिएर यहाँले पनि पछाडि देख्न सक्नुहुन्छ, महालक्ष्मी नगरपालिकाले राहत वितरण र दोस्रो चरण भने उनीहरूलाई रोजगारी सृजना गरेको छ। विभिन्न विकास निर्माण कामहरूमा लगाएको छ। यही विषयमा कृषकको विषयमा राहतको विषयमा मसँग हुन्छ महालक्ष्मी नगरपालिका धनकुटा क्लियर परशुराम नेपाल, उहाँसँग केही कुराकानी गर्दैछु। विशेष गरी यो पछि राहत कुरा आयो, पहिलोसँग आयो भने दोस्रो कृषकहरू थियो र जो एकदमै तल्लोबाट दैनिक चाहिँ ज्यादादारी गरेर खाने उनीहरूलाई कसरी राहत व्यवस्थापन गर्नुहुन्छ र के गर्नु? खास गरेर पहिलो चरणमा के भने चारै दैनिक ज्याला उहाँलाई चाहिँ भने पहिलो चरणको राहतमा हामीले के छ भने अन्तिम आन्दोलन मिलाइदिनु अहिले परेको मात्रै भोलि के भने सर्च परेको परिस्थितिमा पनि उहाँले काम गर्न सकिन्छ भन्ने हिसाबले उहाँहरूसँग कुन खालको सिप छ, सडक चाहिँ सफाइ गर्न सिप छ भने उहाँहरूलाई सडकमा सफाइ गर्न लाउनु, उहाँहरूलाई नाली बनाउने चाहिँ सिप छ भने नाली बनाउन लाउनु, टोलिङ गर्ने सिप छ भने टोलिङ गर्न लाउनु, कसैलाई घर बन्दैछन् गाह्रो लाउन जानुहुन्छ भने त्यहाँ चाहिँ के त्यो खालको लाउनु। हाम्रो प्रदेशका योजना, केन्द्रका योजना, नगरका योजनाहरू छन्, सञ्चालन भइरहेछन्। त्यहाँ चाहिँ कतिपय ठेक्कामा गएको त्यहाँ पनि चाहिँ के भने ती मान्छेहरूलाई चाहिँ किनौती साथीहरूलाई पठाउँ र जो चाहिँ के भने काम गर्न सक्नुहुन्न होइन, जो चाहिँ के भने जिल्ला रोगी हुनुहुन्छ, अहिले बुढेसकाल भएर चाहिँ के बस्नु भएको छ, बाहिर काम गर्न सक्न जाने खालको अवस्था छैन, कुनै सिप छैन, उहाँहरूलाई चाहिँ के भने अब हामीले रातको प्याकेज बनाएर छुट्टै हामीले खाद्यान्नहरू चाहिँ के भने उपलब्ध गरौँ भन्ने हामीले काम सुरु गरिसकेका छौँ। अब आज हामीले कार्यपालिका र सर्वोदय बसेका छौँ। आजबाट हामी चाहिँ के भने त्यसको जो बोकेको हुन्छ उहाँहरूलाई चाहिँ के भने
हामीले रातको प्याकेज लिएर जाने पनि सक्छ। जस्तो सागसब्जी कृषकहरूको जो कृषकहरूको समस्या छ यहाँ बिचमा यो सब्जी वितरणको पनि गर्नु यो चाहिँ कहाँसम्म पुग्यो र कृषकहरूको समस्याको बारेमा स्थानीय सरकारले के गर्छ? अब हाम्रो कस्तो छ भने हाम्रो यो महालक्ष्मीको बेल्ट माथि लेक साइड पनि छ, मधुभाग पनि छ र तल बेसी साइड पनि छ। भनिसकेपछि यो चाहिँ किन मौसम अनुसार चाहिँ सागसब्जीहरू उत्पादन हुने, फलफुलहरू उत्पादन हुने हुन्छ। त्यसपछि मास्लो साइडमा भनेको चाहिँ के भने लेफ्ट साइडमा थुप्रै हाम्रो चाहिँ के सिजन अनुसारको फलफुल जस्तै भयो, साग भयो, मटर साग भयो, बन्दा काउनीहरू भयो, होइन थुप्रै सागसब्जीहरू मतलब यो चाहिँ के भने उत्पादन भएको छ। अब लकडाउन भयो, त्यहाँदेखि वरिपरि गर्न पाएँ अहिले यहाँ सानो मार्केट छ यी मात्रै चाहिँ के भने त्यो चाहिँ खपत गर्न सक्ने अवस्था पनि भएन। हामीले प्रयत्न गर्यौँ त्यही समय चाहिँ के भने लकडाउन सुरुवात हुने बित्तिकै कहाँ लाने चाहिँ के भने अवस्था चाहिँ के भने नाजुक भयो। त्यहाँको के भने साथीहरूले लेफ्ट साइडमा बसोबास गर्ने साथीहरूले जसले उत्पादन गर्नुभएको थियो हाम्रो सुक्खा क्षेत्र पनि छ है। टोटल 2 वार्ड चाहिँ के भने सुक्खा क्षेत्रमा पर्छ र अरू वर्गका पनि केही बेल्टहरू चाहिँ के भने हाम्रो सुक्खा क्षेत्रमा पर्छ र त्यहाँ बसोबास गर्ने साथीहरूले त्यो सिजनमा चाहिँ के भने सागसब्जीको साह्रै खासो भएको हुनाले उहाँहरूले के भने दिएको हाम्रो किसानहरूले उत्पादन गरेको आखिर चाहिँ के भने यीका महालक्ष्मीकै जनतालाई महालक्ष्मीकै चाहिँ के भने नभएका सागसब्जी पनि खान पाउनु भएको छैन। उहाँहरूलाई कम्तीमा सधैँभरि होइन एकपल्ट भए पनि चाहिँ के भने त्यो सागसब्जी किनौँ भनेर माथि लेकमा बसेको भने अथवा उत्पादन कृषकहरू उहाँहरूले पठाइदिएको सागसब्जी हामीले पनि उहाँहरूसँग कुराकानी गऱ्यौँ र त्यसलाई सहजीकरण गर्दै हामीले नगरपालिका ठाउँमा सागसब्जी पनि पठायौँ। तर पनि उहाँहरूको सागसब्जी कतिपय बारीले गएको अवस्था पनि भयो। अब त्यो सम्बोधन गर्न तत्काल हामीले सकेनौँ। हामीले जिल्लामा पनि पटक कुराकानी गऱ्यौँ। माथि चाहिँ कुरा गऱ्यौँ यहाँको बजार भनेको इन्डिया थियो, त्यहाँ उत्पादन भएको चिज होइन जाने भनेको इन्डियाको बजार इन्डियामा लक भइसकेपछि बेच्न पाउनु भएन। हाम्रा कृषकहरू अहिले धेरै चाहिँ उत्पादन बारीमै खुवाएर बस्नुपर्ने अवस्था छ। उनीहरूलाई पनि केही सपोर्ट गर्ने गरी अब नयाँ चाहिँ के भने कार्यक्रममा हामीले केही सोच चाहिँ बनाउँदैछौँ। तर हाम्रो एकपट्टि थुप्रै घाटा चाहिँ भएको छ। जस्तो यहाँ विदेशबाट आउनेहरू क्वारेन्टाइनको सम्पत्ति गर्नुभएको छ उपचारको लागि औषधि धेरै दीर्घ रोगी यो पहाडी इलाका पर्छ उहाँको औषधि लिनसम्म जान सकिरहनु भएको छैन। त्यसको लागि चाहिँ नगरपालिकाले हामीले के गर्यौँ भने खास कुरा हाम्रो नगरपालिकामा बस्ने त्यो दीर्घ रोगी हुनुहुन्छ यहाँ औषधि किन्न नपाउने बाहिर बजारबाट किन्न खास गरेर हाम्रो औषधिको बजार भनेको विराटनगर धरान नै हो। कतिपय औषधिहरू इन्डियादेखि पनि आउँदा रहेछन् र उहाँलाई साह्रै असर भएपछि हामीले नगरपालिकाको तर्फबाट घर घर र सम्बन्धित विभागमा जसलाई हाम्रा टिभी जर्नलिस्ट सन्तोष काफ्ले हुनुहुन्थ्यो। त्यहाँका प्रतिनिधिसँग सुनसरीबाट प्रत्यक्ष रूपमा कुराकानी गर्दै हुनुहुन्थ्यो। सुनसरीको पछिल्लो वस्तुस्थितिको विषयमा हामीलाई जानकारी दिनुहुन्थ्यो। अन्य स्थानमा जस्तै सुनसरीमा पनि धेरै त्यहाँका सर्वसाधारण सुनसरीवासीहरू कृषि पेसामा आबद्ध रहेका छन् र यो समय लकडाउनको प्रभावको कारणले गर्दाखेरि जो किसानहरूले आफ्नो खेतबारीमा तरकारी लगाएका थिए त्यो तरकारी बाली खेतबारीमा नै कुहिएर गएको छ, बजारसम्म पुर्याउन सक्न पाइएको छैन। त्यसैगरी जो किसानहरूले यति बेला कृषि पेसाकै रूपमा गाई पालन त्यसैगरी भैँसी पालन गरेका थिए र त्यसको दुध बजारमा पुर्याएर आर्थिक लाभ लिने गर्थे, आय आर्जनको स्रोत थियो, दुध पनि पुर्याउन नपाएको अवस्था छ भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। स्थानीय तहले राहत वितरण गरेको छ। कति स्थानीय तहले पहिलो चरणको राहत वितरण गरेर दोस्रो चरणको पनि राहत वितरण गरेका छन् भने कतिपय स्थानीय तहहरूले भर्खर पहिलो चरणको राहत वितरण गरेका थिए भनेर जानकारी दिँदै हुनुहुन्थ्यो। यसको बावजुद पनि जो यति बेला ज्येष्ठ नागरिकहरू रहेका छन्, त्यसैगरी गर्भवती महिला, सुत्केरी महिला, त्यस्तै एकल महिला, अन्य जो यति बेला अस्वस्थ रहेका छन्, कुनै रोगसँग दीर्घ रूपमा जुधिरहेका छन्, ती व्यक्तिहरूको लागि स्थानीय सरकारले हेर्नुपर्ने देखिएको छ, जसको यति बेला आय स्रोत रहेको छैन। मुलुक लामो समय भयो लकडाउनमा रहेको छ, करिब 1.5 महिना भइसकेको छ लकडाउनको अवधि र अझै सरकारले
जेठसम्म लकडाउन थपेको छ। यो समयमा जसको चुलो बलेको छैन र दैनिक ज्याला मजदुरी गर्ने काम पनि घुमेको छ, उनीहरूले कसरी दैनिकी चलाउलान् भन्ने पनि प्रश्न उठेको छ। र सरकारले त्यसै गरी विभिन्न निर्माणका कामहरू, जुन सरकारी आयोजनाका कामहरूमा पनि ज्याला मजदुरी गर्नेहरूलाई काम लगाउने र त्यहाँबाट केही आर्थिक स्रोत जुटाउन सक्ने र त्यहीबाट जीविकोपार्जन गर्नको लागि केही सहयोग पनि हुने भनेर पनि हाम्रा टिभी जर्नलिस्ट सन्तोष काफ्लेले सुनसरीको वस्तुस्थितिको विषयमा जानकारी गराउने क्रममा बताउनु भएको थियो। हामी यसै गरी विभिन्न जिल्ला जहाँ हाम्रा टिभी जर्नलिस्टहरू निरन्तर रूपमा स्थलगत रिपोर्टिङ गरिरहनु भएको छ। यो सङ्क्रमणको समय नेपालमा 101 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। त्यसमध्ये 22 जना निको भएर घर फर्किएका छन् र कतिपय निको भएर घर फर्किएका फेरि कोरोना देखिएको अवस्थाले गर्दाखेरि जो यति बेला अस्पतालको आइसोलेसनबाट निक्लिएका छन् उनीहरूलाई पनि क्वारेन्टाइनमा राखिएको छ। त्यसैगरी हामी विभिन्न स्थानबाट यदि हाम्रा टिभी जर्नलिस्टहरूले रिपोर्टिङ गरिरहनु भएको छ र तपाईँ आफू पनि न्युज 24 टेलिभिजन हेरिरहनु भएको छ, यो कोरोना कहरको, कोरोनाको सङ्क्रमणको समयमा के कस्ता समस्याबाट जुधिरहनु भएको छ कोरोनासँग सम्बन्धित। तपाईँले खाद्यान्न अभाव बिहोरिरहनु भएको छ, दीर्घरोगी हुनुहुन्छ, औषधि पाइरहनु भएको छैन, अथवा तपाईँको स्थानीय निकायमा क्वारेन्टाइनको व्यवस्थापन छैन, तपाईँ पैदल रूपमा हिँडेर आफ्नो गन्तव्यसम्म पुग्न चाहनुहुन्थ्यो, त्यो पनि सम्भव छैन, लगायतका अन्य समस्याहरू पनि हामीलाई तपाईँले प्रत्यक्ष रूपमा हाम्रो टिभी स्क्रिनमा दिएको टेलिफोन नम्बरमा निःशुल्क रूपमा फोन गरेर त्यो गुनासो राख्न सक्नुहुनेछ र हामी सम्बन्धित निकायसम्म त्यो गुनासो पुर्याउने कोसिस गर्नेछौँ। हामी कोरोना कहरको यो विशेष प्रस्तुतिमा रहेका छौँ र निरन्तर रूपमा कोरोनासँग सम्बन्धित रहेर जानकारी गराइरहनेछौँ। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।